आफ्नो रक्तस्य भजन गाए धार्मिक व्यक्तित्व एउटा संस्कृति कर्मी टेक बहादुर छेत्री सम्मान जी प्रतिमा हार्दिक सम्मान व्यक्त गर्दै यहाँको एकदम जोरदार ताली व्यक्त गर्छु यो पञ्चकोट विकास परिषदका मञ्चासीन परिषदका अध्यक्ष धर्मगुरु जसले अघि नै भनिसक्यौँ हामीले यहाँ थुप्रै हजारौं शालिग्रामहरू राखेर व्यवस्थापन गरेर शालिग्रामको संरक्षण गर्ने जुन परिकल्पना भएको अभियन्ताको रूपमा आज विश्व जगतमा यसलाई प्रचार प्रसार गर्ने एउटा माध्यम बनेको छ। यसका यस परिषदका आदरणीय अध्यक्ष ऋषि स्वामी प्रमाणन आचार्यजी प्रति हार्दिक सम्मान शब्दद्वारा अभिनन्दन गर्दछु। फेरि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुभयो। आज मसँग गर्नुहुने राष्ट्रिय लोकतन्त्रका सदस्य प्रतिष्ठान नेपालका आदरणीय महासचिव जसले यही विषयमा यही लोक साहित्य यही लोक संस्कृतिमा विद्यावारिणी गरेर अगाडि एउटा उपाधि डाक्टर लेख्न सफल हुनुभयो यो संस्थाको महासचिव तुलसी प्रभास खनालज्यू प्रति हार्दिक सम्मान व्यक्त गर्दछु। जसले लामो समयसम्म नेपाल ब्याङ्कको म्यानेजर जस्तो गरिमामय पदमा रहेर नेपाल ब्याङ्कको हिसाब किताबलाई पारदर्शितापूर्वक जनताको सेवा गरेर अहिले रिटायर हुनुभयो र यो लोकभजनको केन्द्रीय सचिवमा आफूलाई उभ्याउनुभयो र आज यो गण्डकी प्रदेशको निर्वाचन कमिटीको संयोजकको रूपमा हामीसँग सँगसँगै हिँड्नुभएको छ। नाताले हामी दाजुभाइ आदरणीय दाजु खगेन्द्र प्रधानप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चमा हाम्रो विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका केन्द्रीय सदस्य जगन्नाथ आचार्यज्यू हुनुहुन्छ, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैका आदरणीय अभिभावक मेरो पनि अभिभावक यो लोक भजन टोला संरक्षण प्रतिष्ठान बागलुङको सल्लाहकार आदरणीय दुर्गाबहादुर आचार्यप्रति हार्दिक सम्मान व्यक्त गर्न पाँचको दर्शन गरिएर गण्डकी प्रदेशका आदरणीय सदस्य आफैमा कुशल भजन गायक यसले वा शिक्षक यति मिठो भजन प्रस्तुत गर्नुहुन्छ झपेन्द्र सुब्रीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। छेत्री छेत्री पार्वत जिल्लाका अध्यक्ष आदरणीय झलक शर्मा पौडेलप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। लोकप्रहरी प्रतिष्ठान बागलुङकी अध्यक्ष बहिनी सरस्वती खड्का परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। मञ्चमा आसिम ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बागलुङको तर्फबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय दिदीप्रति हामी दिदी र बहिनी भन्ने सदस्य त्यहाँभित्र दिदीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उमेरै होला म चेच होला तर सम्मान गर्दा दिदी भनेर सम्मान गर्नुपर्छ। सँगसँगै मञ्चमा विभिन्न स्वच्छताबाट आसन ग्रहण गरेर बसिरहनु भएका आदरणीय विशिष्ट व्यक्तित्व अतिथि महानुभावहरू आदरणीय भजनलाई राम्रो बनाउनका लागि हाम्रो बनाउनका लागि यो संस्थालाई सभ्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजु भाइ दिदी भुनाजु मामा माइजू फुपू पुसाजु छोरीहरू बुहारीहरू भान्जीहरूप्रति भान्जाहरूप्रति हार्दिक दर्जा अनुसारको सेवा भोग माया आशीर्वाद व्यक्त गर्न चाहन्छु। सबैलाई व्यक्त गर्दछु यसरी जोडदार ताली गर्नुभयो। मैले अत्यन्त कुशल कार्यक्रम चलाउनु भयो, थोरै अलिकति ढिलो ढिलो गर्नु भएको छ सचिवज्यू, अलि चाँडो गर्नुहोला। तब मान्छे हुन त कछुवा लम्केरै पनि ढिङ्गो हिँड्नु पनि ठाममा पुगिहाल्यो होइन, घोडा दौडेर कहिलेकाहीँ पछाडि गर्नु परेको इतिहास हामीले पढ्ने गरेका छौँ।
अत्यन्त कुशल कार्यक्रम चलाउनु भएको छ हाम्रो यो भजन चुरका संरक्षण प्रतिष्ठान बागलुङका शिक्षक ज्यूलाई एकचोटि सबैले जोरदार तालीले सम्मान मिडियाबाट पालन भएका अघि देखिया थियो एकजना बहिनीको नाम दिर्से मैले कोपी लकारेल सुभाष गौतम जी मिडियाकर्मी साथीहरूप्रतिमा हार्दिक सम्मान व्यक्त गर्दछु यो वरिपरि रहेर हामीलाई सम्मान सुरक्षा दिनुहुने सुरक्षा निकायका आदरणीय सुरक्षाकर्मी साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै राष्ट्रिय लोकतन्त्र प्रकाश संरक्षण प्रतिष्ठान नेपालको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूप्रति फेरि एकचोटि सबै सबैलाई शब्दद्वारा अभिनन्दन गर्दछु मैले आज यहाँ देखिरहेको छैन पोखराको नारायण लक्ष्मीनारायणको मन्दिर पोखराको रामघाटमा निर्माण गर्दै गर्दा हाम्रा अत्यन्त धार्मिक व्यक्तित्व आदरणीय गुरु स्वामी कमलानन्द आचार्यज्यूले मलाई एउटा कुरा भन्नुभएको थियो प्रजापति बाबु भलै उमेरले हामी जटाकान्छा हुन्ला तर पनि म बाबु भनेर सम्बोधन गर्छु अब यो नेपालको धर्म संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने एउटा जिम्मा तपाईँप्रति पनि छ भनेर उहाँले मलाई एउटा शब्द दिएको कारणले अब यसलाई संरक्षण गर्न एउटा संस्थाको आवश्यक पर्दछ त्यो संस्था भनेको राष्ट्रिय लोक भजन चुरका संरक्षण प्रतिष्ठान हो भनेर 67 सालमा दुई भक्त दर्ता गरे मलाई यो एउटा जिम्मेवारी र यो आशीर्वाद प्रदान गर्नु भने आदरणीय गुरुप्रति म सेवा हो शब्दद्वारा अभिनन्दन गर्दै यहाँहरूको तालीद्वारा मलाई सम्मान अपेक्षा राख्दछु अब म धेरै गर्दिनँ भन्दिनँ भन्दा पनि कुरा आउँछन् गुरु म एउटा गीत गाउने मान्छे यहाँ सबैले हेर्नुभयो होला नेपाल टेलिभिजनबाट सञ्चालन गरिएको दोहोरी च्याम्पियन कतिले हेर्नुभयो यसरी हात उठाउनुहोस् त सबैले हेर्नुभएको त्यो दोहोरी च्याम्पियनलाई मेरो एउटा परिकल्पना थियो 2041 सालमा नेपाल टेलिभिजनमा दोहोरी गीत गाउन जाँदा तत्कालीन समयमा उहाँ एउटा कर्मचारी सामान्यभन्दा सामान्य कर्मचारी हुनुहुन्थ्यो अहिले पछि दोहोरी च्याम्पियन गर्दा उहाँ नेपाल टेलिभिजनको संसार शाखाको प्रमुख मनोहरी थापाले उहाँले के भन्नुभएको थियो मलाई 100 रुपियाँ बाटो खर्च भनेर काठमाडौँदेखि पोखरा आउने बाटो खर्च दिँदै गर्दा मैले उहाँले एउटा कुरा राखेको थिएँ यो नेपाल टेलिभिजनभित्र त्यो बेला लाख भन्ने मेरो दिमागमा थिएन हजारौँ पुरस्कार राखेर दोहोरी गीत प्रतियोगिता टेलिभिजनबाट गर्न पाइएला कि नपाइएला भनेर मैले त्यहाँ सोधेको थिएँ पाइयो मनोहरी थापाले मलाई भन्नुभयो दाई तपाईँका मुखमा सरस्वती रहेछन् तपाईँले 41 सालमा भनेको कुरा 78 सालमा आएर सम्पन्न भयो आज 20 लाख पुरस्कार राखेर 10 राष्ट्रिय कलाकारले बोल्यो त्यो दोहोरी च्याम्पियनको नाका निर्णायकको भूमिका निर्वाह गर्दै गर्दा यहाँहरूको ठाउँ ठाउँबाट मैले माया पाएँ यहाँहरूको आशीर्वाद पाएँ र मलाई एउटा कुरा लाग्यो अब मैले दोहोरी च्याम्पियन गरे जस्तै नेपाल टेलिभिजनबाट 50 लाख पुरस्कार राखेर भजन च्याम्पियन गर्छु भन्ने एउटा अभियान एउटा परिकल्पना गरे र के उद्योगपतिहरूमा मैले प्रस्ताव राखेँ त्यो प्रस्ताव राख्ने क्रममा के उद्योगपति साथीहरूले व्यापारी साथीहरूले हामी पुरस्कारको व्यवस्था गर्छौँ तर कसरी गर्ने तपाईँको त्यो एउटा परिकल्पना एउटा भिजन एउटा प्रपोजल प्रस्ताव बनाउनुहोस् भनिसकेपछि मैले करिब करिब कुरो तोङ्गाइसकेको थिएँ यो विश्वको महामारी कोरोना भाइरस आइदियो र त्यो कार्यक्रममा उजेल हुनु पऱ्यो मैले त्यसलाई सञ्चालन गर्न सकिनँ र अब त्यसलाई सञ्चालन गर्नेछु भन्ने अभियानमा म लागिरहेको छु यही सन्दर्भमा अब यो संस्थालाई संस्था जस्तो बनाउनका लागि एउटा कमिटी एउटा समिति एउटा जुनारो समिति चाहिन्छ भनेर मैले कहीँ कतै संस्था जमाउँदै गर्दा मुद्दा पर्ला भोलि मुद्दाको विषयमा बोल्न पर्ला भनेर सल्लाहकारको रूपमा आदरणीय अहिले हाइकोर्ट भन्छौँ हामी उच्च अदालतका न्यायाधीश माननीय रविश कान्त अधिकारीज्यूलाई सल्लाहकारमा राखेको छु मैले यो संस्था
त्यसपछि हामी मेरो भन्दन गाउनेहरु बिरामी हुँला उपचार गर्नु पर्ला उपचारको क्रममा एउटा वरिष्ठ डाक्टर पनि राख्नु पर्छ भनेर डाक्टर बुद्धि बहादुर थापालाई मैले स्वास्थ्यको सल्लाहका हुन त्यसपछि हामीसँग भाषाको ज्ञान नहोला त्यो भाषाको शुद्ध हेर्नका लागि यही विषयमा विचारारेदी गर्नुभएका आदरणीय कृषि प्रभाव सञ्जाल डाक्टर साहबलाई मैले महासचिवमा राखेको छु त्यसपछि हिसाब किताब बिग्रला हिसाब किताबलाई राम्रोसँग हेर्न पर्छ राम्रोसँग मिलाउन पर्छ पारदर्शिता पूर्वक स्वस्थमा अगाडि बढाउन पर्छ भनेर नेपाल ब्याङ्कको खाता सम्हालेर लामो समयसम्म म्यानेजर हुनुभएका आदरणीय दाजु खागेन्द्र पराजुलीलाई मैले सचिवमा राखे र यसरी विभिन्न विधाका साथीहरूलाई लिएर आएर एउटा कमिटी बनाएको छु आज त्यही कमिटी संस्था धेरै जन्मन्छन् खोज्दै जानुभयो संस्थाले आफ्नो संस्थाले गर्नपर्ने नियमस्वरूप के हुन् नगरेका हुन्छन् तर मैले आज हाम्रो सम्बन्धीलाई फेरि पनि अध्यक्षको प्रस्ताव राख्नुभएको छ गुरुले हुनु होला उहाँ अध्यक्ष सबैको सर्वमान्य व्यक्ति हुनुहुन्छ उहाँलाई आज यही मञ्चबाट संस्थाको के हो त भन्ने विषयमा पहिला त सर्वप्रथम संस्थाको विधान हो त्यो विधान उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु सबैले गर्दा ताली बजाएको त्यसपछि विधानको माध्यम दर्ता भएको संस्थाको दर्ता प्रमाणपत्र सँगसँगै अहिले 79/80 रिनु भएको प्रमाणपत्रको फोटोकपी प्रदान गर्न चाहन्छु त्यो पनि हस्तान्तरण गर्न त्यस्तै गरी हिसाब किताब बिग्रेको छ कि के छ भनेर हिसाब किताब अपडेट राख्नका लागि स्थायी नम्बर 5 नम्बर चाहिन्छ त्यो 5 नम्बर त्यहाँ आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको यो 5 नम्बरको फोटोकपी पनि म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु त्यसपछि संस्थाको पैसा हिनामिना हो कि के कसो हो अडिट गरेर अडिट रिपोर्ट अनुसार संस्थाले कर चुक्ताको प्रमाणपत्र प्रत्येक वर्ष लिनुपर्छ मैले अगाडि वर्षका आवश्यक यहाँलाई छैनन् तर यही वर्ष 79/80 कर चुक्ताको प्रमाणपत्र पनि मैले यहाँलाई हस्तान्तरण गरेको छु अब यी प्रमाणपत्र लिएर तपाईँले उठाएको पैसालाई पारदर्शितापूर्वक तपाईँलाई नजिक पाइपर्ने ब्याङ्कमा गएर खाता खोल्न यिनै प्रमाण हुन् यिनै प्रमाण लिएर तपाईँ ओडाको सिफारिस अथवा नगरपालिकाको सिफारिस लिएर गएर खाता खोलेर संस्थाको पैसा हिनामिना नहुने गरी संस्थालाई संस्था जस्तो बनाइदिनु होला त्यही मैले अध्यक्षलाई अनुरोध गरेर यी चिजहरू दिएँ र बाँकी अब म गीत गाएँ पहिला सुरुमा सुरु सुरुमा किन गाएँ के गाएँ कस्ता गाएँ भन्नुभन्दा पहिला आज पहिलो हाम्रो प्रथम अधिवेशन प्रथम अधिवेशन पर्वत्य बागलुङ जिल्लाको प्रथम जिल्ला अधिवेशन भव्य भइसकेको छ सभ्य भइसकेको छ अब आउने समिति राम्रो आओस् र त्यो समितिको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु एकचोटि ताली बजाइदिनु भएको भजन हाम्रो बडीगार्डमा बडीगार्डमा पनि कार्यक्रम चलाउनु पुगेको थिएँ फलवारदेखि जयबिनीदेखि धेरै भजन गायकहरू आउनुभयो आफ्ना प्रस्तुति राख्नुभयो उहाँहरूको भजन कति कति मिठो स्वर कति मिठा शब्द कति चाहिने शब्द ती सङ्गीतका साधन उहाँहरूको प्रस्तुतिप्रति म सलोट गर्न चाहन्छु एकचोटि ताली पनि बजाइदिनु अब आयो म एउटा कलाकार 2039 सालदेखि 46 सालसम्म दोहोरी गीत गाएर हिँडे तर अहिलेका जस्ता दोहोरी होइनन् हामीले त्यो बेला दोहोरी कसरी गायौँ तिमीलाई माछी बनाउँदै खेर फेवा तालमा जाल हाल्छु एक फेर हान हान जान्दाले हान तालको माछी कम्ती पनि खान पोखरामा छ फेवा ताल पोखराको के छ भाइ हालचाल कमलोलीले सोध्दै गर्दा राम्रै हालचाल छँदैछ अहिले नि राम्रै ठुलो भेटाएँ मैले यो भाइ तिमी जाऊ तिम्रै घर रुखको फुललाई आँखा तारेर नमर तिमीले मलाई जेसुकै भन गर्छु मैले यो फुलको जपमा मिल्छ भने यो चोखो मायालाम नमिनले बसेर डोरी गाम भन्दै गर्दा सक्छौ भने चोखो थाल रोज जुच्छ थालमा भाकिन नखोज रुँदै हिँड्छु यो मनको मर्मले जुठै थालमा खा भन्छ कर्मले यस्ता गीतहरू प्रस्तुत गर्छन् हामीले तर अहिलेकाले त ए झ्याप्पमा यहाँ आऊ
يسوع كما سانتاي تو هدر سمر بوما بوني دارانتو شاوديا رمضان مما بيراتا رانتو زاقاناني هوبوني ونبقي سمر بوني تل شاوديا رمضان تسميكي ماي تل يوكاهاني لاموتاني بيتا عمل راتا دي بوالي لاي فندي مسؤولتي يكايتي بيراكا كورا لاي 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 يسوع هنا من الكارون ما أن الله تيشوا هذا اسمه كده أنا قلناه ما ساكي أول ما أنا كام خبيه كام غايلا غاس كاتني غايلا غاس كاتنا ده هم رجلا جدي كارين بني بود بيدس ما أنا كام خبيه كام ساكي أول ما مطر كبني هم رجلا يا ما أنا ركوب مطر كبني هم ما يبي شو ما دواعي بابا رجلا كده غاي ما ساكيو يا غاري بسنا ما أنا كام خبيه एकदम राम्रो काम गर्यो त्यो तेरो यो भनेर मलाई साथीले के हो भनेको त बिहान 4 बजे उठेर पार्किङ गरेर गाडीका सिसा भुइँका भएर मैले पुगे यो वहाँमा सुत्ने पठाउन सिसा पछ्यो छैन यहाँ नेपालमा त्यहाँ गएर दुनियाँका विश्वका कोपा आउने पत्त पत्त आउने तिनका गाडी पुछेर बस्छु म पुस्दिन बरु नेपालमा जान्छु एउटा छेमा गाउँमा बनाउँछु गाजर मुला खरिद किन्छु खरिद गर्छु أنا أقول لك أن هذا المشروع الذي يحصل على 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 المشروع وأنا أقول لك أنا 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 أقول لك प्रवचारीहरु प्रति जनता प्रति अन्यको विरुद्धमा लडे न्याय दिलाई दिए रामन्दोमा दिल खोला तिमलाई राम्रै होला रामन्दोमा दिल खोला यो भजन निकालेको खासै धेरैले सुनेन त्यसपछि होइन यो त अर्कै भजन फैले आफ्नो नन्द हो के पिर परे तिमलाई किन रुन्छ मसेर सिरमा चन्दन रसेर गर्छु कि प्रभु भानी शिरमा चन्दन घसेको पिल परेर बसेको भेटिँदैनन् हरि शिरमा चन्दन घस्दैमा एकै छिन्दैन बस्दैमा के गरेर पाउँछु मैले दर्शन हरिको यो पृथ्वीभरिको के गरे भने मैले हरिको दर्शन पाउँछु भन्दा परिकल्पना गर आँखा छिम्ल लोभी पापी मनलाई राख्नु बन्दै हिले पहिले पर्नु छैन भनेर बन्दै हिले पहिले संकटमा परे तपस्या गरे
जब हरि कीर्तन गाए तब आनंद र सुख को अनुभूति पाए अब यहाँलाई एकछिन हल्ला नगर्दिस् होला अहिले एउटा भजन लेखेको छु गुरु मैले फेरि मैले आज मेरो अत्यन्त सम्मानित व्यक्तित्व हरिश्री स्वामी प्रबन्धकार्यजीको भेटी एउटा भजन लेखेको छैन एकछिन हल्ला नगर्दिस् होला चिन्तै चिन्ता जे सुकै होस् आँगनीमा बसु एकै चिन्ता हो गाई परमन्की धुपाल पहिला त कुन काम थाहा गाई परमन्की धुपाल पहिला त कुन काम थाहा गाई परमन्की धुपाल पहिला त कुन काम थाहा गाई परमन्की धुप किन नरिवल किन अङ्गुर किन स्याउ किन अनि त्यसरी किन अनि मन्दिरमा जाऊ त्यो किन्नेमा पैसा कमाऊ धर्म गर्नको लागि पोहरविन्दवासिनीको दर्शन गर्न जान पर्यो गाडी चढेर जान पर्यो पैसा कमाऊ ए बाबु धुपै मात्रै बाल्यौ भने हुन सक्छ खटी धुपै मात्रै बाल्यौ भने हुन सक्छ खटी गाई पालेर बस्छन् बाबु अम्मा छ सम्पत्ति गोबर फाला गाई पाला घाँस काटेर गाईका निर्गुण गाईका गुणहरूबाट रचना गरिएका 22 टुक्काको एउटा अहिले भजन निकाल्दैछ त्यो भजन बल्ल अहिले यति बेला मैले बुझ्न थाले बल्ल अहिले यति बेला हजुर मैले बुझ्न थाले खक्क खक्क खेतखेतीमा फोक्दा गाईको गहतमा तुलसी पत्ता मिसाएर खाके त भन्थे बाले हो तुलसी पत्ता मिसाउँदै म पिउ तेरी सङ्गै तुलसीको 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 पत्ता मिसाउँदै त्यो थुप्रै छ नपोखा पाखामा दिन्छ पहाला आँखामा निम पत्ता र गाईको पात अलिकति पानी तताएर उमालेर बाहिर राखेर बिहान मोती दिनु भएको आँखामा राख्नुहोस् म त हिन्दुली भक्ति दुई थोपा राख आँखामा नपोख पाखामा यस्ता यस्ता शब्दले भरिएको एउटा भजन बनाएको छु गाईको गुणको तरो बजारमा आउँदैछ एक कुरा जोडे मैले फेरि पनि भने सबै विधिपूर्वक सञ्चालन गरिएको यो संस्थालाई आज बाबुङ जिल्लामा आएर यो वृहत उपस्थितिमा यति ठुलो सहभागीहरूको अगाडि उमेर बोल्ने प्रमुख अतिथिको जस्तो एउटा गरिमामय जिम्मेवारी दिएर निमन्त्रणा दिनुभयो मलाई हाम्रो सङ्गम टेकबहादुर छेत्री जुन सङ्गमले अध्यक्षज्यूले मैले उहाँहरूप्रति आभार व्यक्त गर्दै उहाँको होल टिमप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई पनि यो प्रेरणा लाग्छ मलाई नै लिँदैछु किनभने हाम्रो रबन्दी यहाँ हुनुहुन्छ सङ्गमले यहाँ हुनुहुन्छ अर्को हाम्रो सिपी सरपञ्च हुनुहुन्छ सिपी सर आउनु भएको छ सिपी सर मैले सम्मान व्यक्त गर्न चाहन्छु लगायतका टिमहरू यहीँ हुनुहुन्छ लगायतका टिमहरू जयविनी भजन कीर्तन समिति भनेर पोखरामा जानुभयो सर्वोत्कृष्ट प्रस्तुति गर्नुभयो र 75,000 पुरस्कार लिएर आउनुभयो त्यसले उहाँलाई ऊर्जा दियो र आज यो स्थानमा आउनुभयो अनि मलाई एउटा दुःख पनि लाग्यो कानेर दुःख लाग्यो गत वर्ष मेरै पहलमा कुमार खड्का हाम्रो कालिका कुटी सञ्चालन समितिको अध्यक्ष कुमार खड्काज्यूले 2,00,000 पुरस्कार राखेर भजन प्रतियोगिता गर्दाखेरि टिमै भइदिएछ
दुःख गरिछ ए बाबा मेरो आमाहरु हो दिदीबहिनी हो भाउजू बुहारी हो पोखरा रोकेर हरेक आमाहरुले खैँजडी मुजेर बजाएर आफ्नो भजन गाएर हरेक आमा सर्वको त्यो संस्थामा डेढ लाख दुई लाख पैसा जम्मा गर्नुभएको छ तपाईँहरू पनि पहिलै पटक जित्किएर भन्ने होइन सङ्घर्ष निरन्तर रूपमा हरि लाउनुहोस् एउटा बिरुवा बोल्यो भने अर्को बिरुवा रोप्नुहोस् त्यसले पानी खोज्यो कि मल खोज्यो कि औषधि खोज्यो विचार पुर्याउनुहोस् बिरुवा हुन्छ फल खाने यही हो कुरा सबैले भाग लिनुहोस् अब पनि हुँदैछ भाग लिएर अगाडि हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतालाई संरक्षण गरौँ हाम्रो धर्मप्रति अघि बढिसक्नु भयो हाम्रो त्योभन्दा अगाडि आफ्नो मन्तव्य राख्ने वक्ताहरूले हाम्रो धर्म संस्कृतिप्रति पश्चिमा संस्कृतिले यति थिचेको छ नि हिजो दोहोरी गाउने कलाकारलाई कलाकारै भनेनन् संस्था खडा गरियो संस्था खडा गरेर आज एक करोड 25 लाख अक्ष हामीले खडा गर्न सक्यौँ एकजना तुरन्त उदाहरण बहिनी हुनुहुन्छ उहाँ अस्ति भएको छोरा बिरामी भएर एक्सिडेन्टमा परेर मणिपालमा जाँदा संस्थाको अहिले वर्तमान कलाकार कल्याणकारी कोषको अध्यक्षको हैसियतले लगाएर उहाँको हातमा पैसा दिँदाखेरि मलाई आनन्द आयो त्यो संस्थाले यसरी सेवा गर्यो कवयमा भजनलाई पनि हामीले दोहोरी जस्तै बनाउनु पर्छ भन्ने मान्यताका साथ हामी लागेका छौँ अघि नै हाम्रो महासचिवले भन्नुभएको छ पोखरामा भजन महोत्सव हुन त भजन महोत्सव हाम्रो सम्बन्धीले रेकर्डिङ यहाँ गरिसक्नुभयो तर त्यो र पोखरामा हुनेमा फरक छ पोखरामा मैले कस्तो परिकल्पना गरेको छु भने सुरुमा हामी 5 मिनट आरती गाउँछौँ आरतीपछि लम्बरी भजन भन्छौँ 10 मिनट अनि 15 मिनट चुर्कामा खाने दोहोरी खेल्छ त्यो खालको प्रतियोगिता भएको छैन त्यो खालको प्रतियोगिता गरेपछि हेर्नुहोस् त्यसले यस्तो मार्केट लिने छ त्यो फेसबुकमा यति छाउने छ देश विदेश जहाँसुकै उभिने छ हामी त्यसको आशावादी छौँ त्योमा महामहोत्सवमा त्यहाँ महाके गरेर के मन एउटा भवन निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यो पवित्र कार्यमा यहाँ रेडियो मार्फत टेलिभिजन मार्फत एफएम मार्फत त्यस्तै गरेर फेसबुक मार्फत युट्युब मार्फत पत्र पत्रिका छापा मिडिया मार्फत कहीँबाट पनि यहाँलाई जानकारी भयो भने त्यो कार्यक्रममा यहाँ आइदिनु होला यहाँदेखि पोखरा जाने पोखरादेखि यहाँसम्म आउने गाडी भाडा अरू केही दिन पर्दैन तपाईँले त्यहाँ गएर उपस्थिति जनाइदिनु भयो भने पनि हाम्रो कार्यक्रम सफल हुनेछ भन्ने आशा राख्दै फेरि पनि म आयोजक कमिटीप्रति आभार व्यक्त गर्दै सबै समयप्रति सम्मान व्यक्त गर्दै धेरै कुरा भन्न मान्छु समय भइसक्यो समय आत्तिनुभयो त्यसैले यही मेरो मेरो भनाइ मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु जय राष्ट्रिय लोकतन्त्रको संरक्षण प्रतिष्ठान जय सर्वसिद्धि धाम पञ्चको धन्यवाद।